टुर नै हो त यो दानवीय व्यवहार नै हो किन होइन त के यो मानवीय व्यवहार हो एकदम सभ्य व्यवहार हो आफ्नो घरमा म तपाईलाई तपाईको अनुहार हेरेर म तपाईलाई मेरो भाडामा दिन्न भन्न त पाइयो नि हैन मैले त्यही त भने जात नसोध्दैखेरि तपाईलाई होइन हामी दलित हौं भनेर सिडिओ कार्यालयबाट प्रमाणपत्र पनि त लिनुहुन्छ नि पक्ष पोषण गर्छ भने त्यसलाई दोब्बर सजाय हुने व्यवस्था थप 50% सजाय हुने व्यवस्था भनिएको छ त्यो कानुन अनुसारको कारबाही चाहिँ कृष्ण गोपाल मन्त्री माननीय मन्त्रीज्यूलाई कारबाही गर्नु तपाई नागरिकतामा म दलित हुँ भनेर तपाईले लेख्नुहुन्छ भने तपाईलाई दलित नभनिकन के भयो 50-60 वर्षका मान्छेहरूले चाहिँ नमान्दाखेरि पनि पाउने हो भने यो देशमा 50-60 वर्षको मान्छे निमिट्यान्न कहिले हुन्छ मन्त्री कृष्ण गोपाल श्रेष्ठ नेकपा एमालेको हुनुहुन्छ अरू राजनीतिक दलका मान्छेहरूले चाहिँ देखियो सरकारको चरित्र भनेर काखी बजाउन जरुरी छैन यो चरित्र भएका मान्छे सबै पार्टीमा छन् हिजो आदरणीय दर्शकवृन्द नमस्कार दर्शकवृन्द निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ दर्शकवृन्द नेपालमा यतिखेर रूपा सुनवारको घटनाक्रमले निकै नै चर्काचर्की भइरहेको अवस्थामा आज मैले मकवानपुरका एकजना अधिकार कर्मी कमल कुमार विश्वकर्मासँग कुराकानी गर्न जाँदैछु यो विषयमा उहाँको धारणा र राय सुझाव सहितका कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ अधिकार कर्मी कमल कुमार विश्वकर्मा कमल सर स्वागत छ यहाँलाई धन्यवाद सर जुन काठमाडौँमा रूपा सुनार एकजना नारी एकजना चेली भनौँ होइन उहाँको केसले अहिले देशमा छुट्टै खालको वातावरण बनिरहेको छ यहाँहरूले चाहिँ कसरी निहाल्नु भएको छ कसरी हेर्नु भएको छ यसलाई अब रूपा सुनार पेसाले पत्रकार हो उहाँ कलाकार पनि राजधानीमा बसेर पत्रकारिता गर्ने कलाकारिता गर्ने व्यक्तिलाई समेत राजधानीकै एउटा सम्भ्रान्त परिवारको व्यक्तिले यस्तो अमानवीय व्यवहार गर्छ भने रुकुम रोल्पा लगायतका दूरदराजमा बस्ने त्यसमा पनि परम्परागत पेसा गर्ने अनि रूढिवादी र कुसंस्कारमा रुमलिएका दलित समुदायमाथि त्यहीँका कम शिक्षित काठमाडौँको तुलनामा कम शिक्षित गैर दलित समुदायहरूले गर्ने जातीय छुवाछुतको व्यवहार कस्तो होला भन्ने कुरा यो घटनाले चरितार्थ गरिदिएको छ जसले नेपालमा कहाँ छ र जातीय छुवाछुत संविधानले बन्देज गरिसक्यो कमल सर म अलिकति रोकाउँछु तपाईँ निकै अगाडि बढिराख्नु भएको छ यो कुरालाई सुरुमा यो कुरो जस्तो घरबेटीले जस्तो सरस्वती प्रधानले घरमालिकले चाहिँ तपाईको जात के हो भनेर त सोधेको थिएन नि होइन हामीले उहाँको भिडियो हेरिसकेपछि हामी सहजै भन्न सक्छौँ कि रूपा सुनवारले सुरुमा चाहिँ म कामीको छोरी हुँ म दलित हुँ भनेर उहाँले नै भन्नुभएछ नि भन्नु आवश्यक थियो पहिलो त यहाँले भन्नुभयो जस्तो भन्न आवश्यक थियो कि थिएन त्यो पछि आउने कुरा भयो कोठा दिने नदिने सवालमा अहिले बहस चलिरहेको कुरा के हो भने आफ्नो कोठा दिन्न भने पनि पाइन्छ आफ्नो घर दिन्न भने पनि पाइन्छ भन्ने किसिमको कुराहरू पनि उठिरहेको छ त्यो कुन अर्थमा जायज हो भने कसैले मलाई मेरो घरमा कोठा छ भनेर सोध्न आउने बित्तिकै मैले मेरो घरमा कोठा छैन म दिन सक्दिनँ भन्नु स्वाभाविक कुरो हो त्यो पाइन्छ तर म कोठा दिन्छु मेरो कोठा खाली छ हेर्नुहोस् तपाईलाई हुन्छ कि हुँदैन भन्ने अनि त्यस पछाडि तपाईँ चाहिँ कुन जातमा पर्नुभयो केमा पर्नुभयो भनेपछि म दलित भन्ने बित्तिकै लौ कोठा दिन्न भन्नु त त्यो सरासर जातीय छुवाछुत विभेद नभएर अरू के हो त एउटा कुरो के मैले अलिकति मैले तपाईसँग अर्को प्रश्न गर्न खोजिरहेको छु यो मानेमा तपाईलाई मैले कि यो अभद्र व्यवहार होइन मैले त्यो प्रश्न पार्न खोजिरहेको छैन मैले सरस्वती प्रधानले मेरो घरमा बुढी आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ असहज हुनसक्छ त्यो कारणले गर्दाखेरि माफ गर्नु होला हामी दिन सक्दैनौँ संविधानले जातीय छुवाछुत गर्न पाइँदैन भनेर लेखेको महलमा यति वर्षदेखिकाले चाहिँ गर्न पाइन्छ यति वर्षकोले चाहिँ पाइँदैन भनेर कहीँ लेखेको छ त्यो भन्दा पनि घरमालिक भन्दा उहाँ धेरै नै एजुकेटेड पर्सन हुनुहुन्छ नि हैन त्यो भनिसकेपछि त त्यो हिसाबमा पनि बुझ्नुपर्ने हो नि अनि के पढे लेखेकाले चाहिँ नपढेकाले जातीय छुवाछुत गर्यो भने सहनुपर्ने हो यस्तो सर कमल सर के हो भने उहाँले त संविधानको बारेमा त खासै थाहा थिएन पनि होला हैन परम्परादेखि नै चलिआएको कुरो अब जस्तो उहाँ बुहारीहरूलाई त थाहा छ छोरी चेलीहरूलाई ठिक छ थाहा छ
होइन। तर बुढी आमाले त कहाँको संविधान के हेर्छ र होइन? होइन, एउटा ज्यान माराले पनि जसले हत्या गर्छ उसले पनि कानुन नजानेर हत्या गरे भनेर छुट त पाउँदैन नि। ठिक छ, अब त्यसो हो भने यो केसलाई अलिकति अझ पुष्टाइ गरिदिनुहोस्। यो कारणले गर्दाखेरि घर मालिक सरस्वती प्रधान लगायत त्यो घरका अन्य सदस्यहरू चाहिँ अपराधी नै हुन् भनेर तपाईँ भन्न सक्नुहुन्छ होइन? मैले भनिसकेँ, उहाँको घर हो, सरस्वती प्रधानको घर हो, कसैलाई दिन्न भन्न सक्नुहुन्छ, तर त्यो मानेमा सक्नुहुन्थ्यो कि जात थाहा नपाउँदै जात नसोध्दैखेरि र लगेर कोठा देखाउने, यति 11,000मा दिने भनेर फिक्स पनि गर्ने, अनि त्यस पछाडि चाहिँ जात थाहा पाएपछि तिम्रो जातले गर्दा मेरो घरमा कोठा दिन मिलेन, मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ भनेर भन्ने हो भने दलित समुदायले यो दिन कुरेर बस्नुपर्ने कि अब कसका बुढा भएका बाबुआमा कहिले मर्छन् अनि हामीले चाहिँ मुक्ति पाउँला भनेर सोचेर बस्नुपर्ने हो नेपालमा? अब प्रश्न तपाईँ। तर त्यो ऐन त्यो कानुनलाई त त्यो हजुरबुवा हजुरआमासम्मलाई पनि त पुर्याउन सक्नु पर्थ्यो नि त। तर त्यो भनेको त त्यो पुर्याउने जिम्मा कसको? दलितको हो, जसले अन्याय सहेको छ। भन्नुहोस् त कसको खास? जसले अन्यायमा बाँच्नु परेको छ, अत्याचारमा बाँच्नु परेको छ, त्यही सरस्वती प्रधानको चोखा कोठामा कुकुर पुगेको छ, पुग्न पाएको छ। रूपा सुनारले त्यहाँ कोठा पाउँदिनन्। अब त्यो घर बेटीलाई संविधान पढाउने जिम्मा पनि रूपा सुनारकै हो भनेपछि के हुनु पर्थ्यो? यो त राज्यको समस्या हो, राज्यले समाधान गर्नु पर्थ्यो। देशभरिका नागरिकहरूलाई कानुन पढाउने, संविधान पढाउने यसो गर्नु हुँदैन भन्ने कुरा राज्यले पढाउनु पर्थ्यो। सती प्रथा महिलाले उन्मूलन गरे हो, जो सतीको चितामा चढ्छ त्यसले उन्मूलन गरे हो, राज्यले गर्यो नि। यो अन्याय भयो, अत्याचार भयो, महिलामाथि चाहिँ क्रूर व्यवहार भयो, यो दानवीय व्यवहार भयो भनेर राज्यले अन्त्य गरे हो नि त। यो जातीय छुवाछुत पनि त्यो कुरा छोड्यौँ, त्यो गइसकेको कुरा हो। गइसकेका कुरालाई लिनुपर्छ भनेपछि यो चाहिँ क्रूर नै हो त? यो दानवीय व्यवहार नै हो? किन होइन त? के यो मानवीय व्यवहार हो, एकदम सभ्य व्यवहार हो। आफ्नो घरमा म तपाईँको अनुहार हेरेर म तपाईँलाई घर भाडामा दिन्न भन्न त पाइयो नि? होइन, मैले त्यही त भने, जात नसोध्दैखेरि तपाईँलाई होइन, मेरो घरमा कोठा छैन, म कसैलाई भाडामा दिन्न भनेर भन्न चाहिँ पाइयो। त कालो भएको कारणले दिन्न, त गोरो भएको कारणले दिन्न, त दलित भएको कारणले दिन्न, त बाहुन भएको कारणले दिन्छु चाहिँ भन्न पाइएन। संविधानले त्यही भन्छ, मैले भने होइन। कुनै पनि जात, वर्ण, लिङ्ग, धर्मका आधारमा कसैलाई कुनै पनि ठाउँमा विभेद गरिने छैन भनेर प्रस्तावनामा लेख्या छ, मौलिक हकमा लेख्या छ, सबैले समान अधिकारका साथ बाँच्न पाउने अधिकार छ भनेर। अनि संविधानमा लेखेको कुरालाई तोडमोड गरेर मेरो घर तेरो घर त्यहाँ त काहीँ पनि भनेको छैन। अनि यति वर्ष उमेर त्यति वर्ष उमेर पनि भनेको छैन। त्यो त सास भएका मान्छेलाई लाग्ने काम। त्योभन्दा पनि जर्नलिस्ट जस्तो मान्छे, पत्रकार जस्तो मान्छे, एउटा कलाकार जस्तो मान्छे एकजना हजुरआमालाई चाहिँ असहज हुन्छ भने यो कुरालाई ठिकै छ आमा यस्तो चाहिँ भन्नु हुन्न थियो, तपाईँले भनिदिनु भयो, अबदेखि अरूलाई चाहिँ नभन्नुहोस् भन्न त सक्नुहुन्थ्यो नि? होइन, यो त सबै त्यो बौद्धिकता छुवाछुतका पक्ष पोषकहरूले भन्ने भाषा नै यही हो। दलितले चाहिँ सधैँ सही दिनु पर्यो, पशुभन्दा तल्लो जीवन जिउनु पर्यो, तिमीहरूले यसका विरुद्धमा आवाज उठायो भने सामाजिक संरचना खलबलिन्छ भनेर त सधैँ उठ्दै आएको प्रश्न हो नि। तपाईँ भन्नुहोस्, तिमीहरूले चाहिँ कहिले पनि यो अन्यायका विरुद्धमा नबोल आवाज नउठा भनेर भन्नुहुन्छ भने ठिकै छ, त्यसो पनि गर्नुपर्ने दिन आएछ भने त्यो पनि हेरौँला। तर अहिले काठमाडौँमा चाहिँ त्यहाँका नेवार समुदायहरू चाहिँ रूपा सुनारको विरुद्धमा, विपक्षमा चाहिँ नारा जुलुस गरिराखेका छन्। उहाँको व्यक्तिगत रूपमा पनि रूपा सुनारलाई अहिले अलिक गाह्रो नै भइरहेछ, यो बुझ्नु भएको छ नि? त्यो त पीडित पक्ष जहिले पनि गाह्रोमा हुन्छ। जसले बलात्कारीका पक्षमा चाहिँ वकालत गर्छ, पृष्ठपोषण पक्ष पोषण गर्छ, त्यसले ज्यान खतरामा राखेर हिँड्नुपर्छ।
यहाँ त मन्त्री लगायतका हुल हुज्जत गएर मन्त्रीले चाहिँ पीडकलाई आफ्नो गाडीमा हालेर लिएर गएको छ। मन्त्रीका नातेदार होला, उसको समुदायको होला, त्यस कारणले रूपालाई त गाह्रो छ। रूपाको जीवनको सुरक्षा कसले गर्ने हो? सरकारले त्यो जिम्मा लिन्छ कि लिँदैन, हामी त्यो पनि हेरिरहेछौँ। कमल सर, तपाईँ अधिकारी कर्मी पनि हुनुहुन्छ, पेसाले तपाईँ पत्रकार पनि हुनुहुन्छ, तपाईँ भनिदिनुहोस् न त, त्यसो हो भने त्यो घरबेटी सरस्वती प्रधानलाई के कारबाही हुनु पर्थ्यो? जातीय छुवाछुत कसुर र सजाय ऐन अनुसार जे कारबाही हुने भनेर लेखिएको छ। के छ कारबाही? जातीय छुवाछुत कसुर र सजाय ऐन अनुसार कसुर गरेको ठहरिएमा 3 महिनादेखि 3 वर्षसम्म जेल सजाय, 1000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना हुने वा दुवै सजाय हुने र यदि पीडितले चाहिँ कुनै क्षति बेहोर्नु परेको छ भनेदेखि पीडितलाई क्षतिपूर्ति पनि दिनुपर्ने व्यवस्था छ। त्यो ऐन अनुसार राज्यले कारबाही गर्नुपर्छ। त्यसको सट्टामा मन्त्री आफै चाहिँ झन्डावाल गाडी लिएर गएर चुरीफुरी देखाएर पीडकका पक्ष पोषण गरेर दलित समुदाय भनेका यो देशका केही होइनन् भनेर चाहिँ जुन हरकत देखाइएको छ, यसले राज्यको नीति कस्तो रहेछ, राज्यले दलित समुदायमाथि हेर्ने दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा प्रश्न भएको छ। यसको विरुद्धमा तपाईँहरू के गर्नुहुन्छ? अब हाम्रो यो विरुद्धमा दलित आन्दोलनका बीचमा चाहिँ आन्दोलनकारीहरूका बीचमा सङ्गठनहरूका बीचमा छलफलहरू भइरहेको छ। अहिले के कमल सर, जस्तो के देखिराखेको छ भने अहिले रूपा मात्रै बोलिराखेको मैले देखिराखेको छौँ, बाहिर तपाईँहरू जस्तो अधिकार कर्मीहरू कहाँ लुकिराख्नु भएको छ? अब यो लकडाउनको समय छ, बोल्ने त जो एकजना पीडामा परेको हो, पछाडि अरू सपोर्टमा हुनुहुन्छ अनि उहाँले बोल्ने हो, अरूले बोलिदिएर जसको भोगाई उसैको अगुवाई भन्ने छ नि, त्यस कारणले रूपाले आफ्नो समस्या राख्ने हो। रूपा एक्लैले गरेर यो समस्या अगाडि बढेको दर्ता भएको होइन। यहाँले प्रहरीमा उजुरी दर्ता हुने सवालमा पनि दलित अभियन्ताहरूले, दलित अधिकार कर्मीहरूले 6 घण्टा छलफल गरेर धरना दिएपछि बल्ल मुद्दा दर्ता भएको छ। मन्त्री जस्तोको पहुँचमा भएका व्यक्तिलाई मुद्दा दर्ता गर्न त्यति सजिलो थिएन। रूपा एक्लैले, एकजना युवा सञ्चारकर्मीले मात्रै यो मुद्दा दर्ता गरेको होइन। त्यहाँ सिङ्गो दलित आन्दोलन लागेको छ, दलित अधिकार कर्मीहरू लागेका छन्, बल्ल मुद्दा दर्ता भएको हो। त्यसले गर्दा अरू कहाँ छन्, कुन दुलोमा छन्? होइन, अहिले लकडाउनका बेला सबै आफ्ना घरमा छन्। हिजो तपाईँले देखिहाल्नुभयो सरस्वती प्रधानलाई चाहिँ सबैले जय जयकार गर्दै, जस्तै रूपा सुनारको विपक्षमा चाहिँ नारा जुलुस गर्दै चाहिँ लाँदाखेरि तपाईँहरूको मन कस्तो भयो? यो देशमा चलनै यस्तै छ। जो बलात्कारी हुन्छ जेलबाट निस्किन्छ, अझ सक्दो बढी ठुलो फुलको माला लिएर स्वागत गर्नेहरूको लाइन लाग्छ। भ्रष्टाचारी हुन्छ जेलबाट निस्किन्छ, त्यही राजनैतिक दलले चाहिँ 27 किलोको 25 किलोको कति ठुलो रेकर्ड बिट गर्ने माला लिएर जान्छ। मन्त्री जस्तो मान्छेका पछाडि आउरे बाउरेहरू, भरौटेहरू गएर हुल उज्जत गर्नु त्यो कुनै अनौठो कुरो होइन। कहाँ चाहिँ पीडितका पक्षमा नारा जुलुस गरेर न्यायालय घेरिएको अवस्था कमै देख्नुहुन्छ। शक्तिका पछाडि लाग्ने हो, मन्त्रीका पछाडि लाग्ने हो, रूपा सुनारका पछाडि राज्य त लागेन। मन्त्री जस्तो व्यक्ति विरुद्धमा गयो भनेदेखि रूपा सुनारका पछाडि लाग्ने मान्छे कम हुनु स्वाभाविक हो। किन त्यस्तो भइराखेको छ? हिजो जति तपाईँले रूपा सुनारको पक्षमा विपक्षमा नारा जुलुस लगाए नि, त्यत्रा हुल कहाँबाट आए, के सोच गरेर आए तिनीहरू? पहिलो त काठमाडौँमा पीडकका पहुँचवाला नेवार समुदायको बाहुल्य छँदैछ। दलित समुदाय भनेका छिटपुटमा रहने, त्यसमाथि पनि रूपा बाहिरी जिल्लाबाट, सायद गुल्मीबाट हो, रूपा गुल्मीबाट काठमाडौँ आएर बसेको, उनका पहुँच, चिन्जान, आफन्त, नातागोता अत्यन्त कम छन्। मैले अघि भनिसकेँ, मुद्दा दर्ता गर्नलाई 6 घण्टा चाहिँ बहस गर्नु पर्यो, दबाब दिनु पर्यो भनेपछि रूपाका पक्षमा नारा जुलुस गर्ने मान्छे कम हुनु स्वाभाविक हो। कहाँ चाहिँ सत्यका पक्षमा नारा जुलुस लगाएका छन्, असत्यकै पक्षमा चाहिँ हुल उज्जत हुने न हो। त्यसले गर्दाखेरि यसलाई अनौठो, अनि जसले चाहिँ सङ्ख्या बढी देखायो त्यसले जित्ने भन्ने हो भने त यो मतदान गरे होइन नि, कानुनको कुरो छ। अब के गर्नुहुन्छ तपाईँहरू? अब हामी यो आन्दोलनलाई, जसरी पोहोर साल 6 जनाको हत्या गरियो रुकुममा, त्यो घटनामा हामी लकडाउनका बीचमा पनि प्रहरीको सुरक्षा घेराभित्र मास्क, सेनिटाइजर लगायत स्वास्थ्य सुरक्षा अपनाउँदै देशव्यापी रूपमा आन्दोलन गरेका थियौँ। यसलाई पनि देशव्यापी रूपमा आन्दोलनका रूपमा लान्छौँ। अनि छुवाछुत कसुर र सजाय ऐनमा अर्को के पनि भनिएको छ भने, यदि सरकारी ओहदामा रहेका व्यक्तिले
जातीय छुवाछुतका घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिन्छ अथवा आफैले त्यसको पक्ष पोषण गर्छ भने त्यसलाई दोब्बर सजाय हुने व्यवस्था, थप 50% सजाय हुने व्यवस्था भनिएको छ। त्यो कानुन अनुसारको कारबाही चाहिँ कृष्ण गोपाल मन्त्री माननीय मन्त्रीज्यूलाई कारबाही गर्न चाहिँ यो राज्यले सक्छ कि सक्दैन, त्यो कानुन त्यसको लागि दबाब दिनुहुन्छ? त्यो पनि दबाब दिन्छौँ, हाम्रो माग त्यो पनि हुनेछ। कहिलेसम्ममा गर्नुहुन्छ यो काम? आन्दोलनको सुरुवात त अब विभिन्न ठाउँबाट भइसकेको छ। कस्तो खालको आन्दोलन गर्नुहुन्छ तपाईँ? अघि भन्नुभयो नि, दलित समुदायले अहिलेसम्म हतियार उठाएर अभद्र असभ्य आन्दोलन गरेको छैन। जसरी त्यहाँ चाहिँ सरस्वती प्रधानका पक्षमा, कृष्ण गोपाल श्रेष्ठका पक्षमा चाहिँ जय जयकार गरे, त्यहाँ मुठभेड गर्ने अवस्था ल्याएको भए दलित समुदायले पनि नसक्ने होइन कि पिटिन्थ्यो कि पिटाइ खाइन्थ्यो। तर दलित समुदायले अहिलेसम्म त्यस्तो आन्दोलन गरेको छैन। मान्छेको चेतनामा विकास गर्नुपर्छ, चेतना नै माझिएर चाहिँ सभ्य बन्नुपर्छ भन्ने किसिमको आन्दोलन गरिरहेकोले गर्दा राज्यले अहिलेसम्म दलित समुदायलाई नटेरेको हो। हिजो माओवादीले सशस्त्र आन्दोलन गर्दाखेरि त्यो हतियार बनाइदिने र चलाउने धेरै दलित समुदाय नै थिए। यदि दलित समुदायलाई अवमूल्यन गर्दै यस्तै अन्याय अत्याचार र दमन मात्रै गरिरहन्छ भनेदेखि एउटा बिरालोलाई त कोठामा ढोका थुनेर आक्रमण गर्यो भने उसले घाँटी समाउन आउँछ, दलित समुदायले पनि त्यो गर्नुपर्ने कमल सर, अर्को कुरो कि जस्तो नेवार समुदायमा पनि दलित भनिने पानी नचल्ने त्यो वर्ग पनि छ अरे, तर उहाँहरूको समुदायमा त्यो खालको विभेद छैन, हामीले विभेद गर्दैनौँ भन्ने खालका कुराहरू गर्नु किन छैन? नेवार समुदायमा जति जातीय छुवाछुत व्याप्त अरू कहीँ पनि छैन। भाषा उनीहरूको उस्तै लाग्छ, हामी अब नेवारी नबुझ्ने कारणले गर्दा भाषा उस्तै लाग्छ। तर नेवारभित्र 4 जात 36 वर्ण भनिएको त्यो नेवारभित्रकैलाई लिएर हो। त्यहाँ कुसुले, देउला, नापित यी समुदायले उनीहरूका घरमा सरसफाइ गर्ने बेलामा उनीहरूका स्वार्थका लागि प्रवेश गर्न पाउलान्। रोटी र बेटीको समस्या त्यहाँ पनि छ, चरम रूपमा छ। हामी दलित हौँ भनेर सिडिओ कार्यालयबाट प्रमाणपत्र पनि त लिनुहुन्छ नि, होइन? किन लिनु पर्यो? तपाईँ जनजाति हो भनेर किन लिनुहुन्छ? हो, मैले यही कुरा गरिराखेको छु। जनजातिसँग त्यति मेल खाँदैन होला जस्तो मलाई लाग्छ। यो पानी चल्ने र नचल्नेसँग कुरा गरिराखेको छु। हो, जनजाति अब यो प्रसङ्ग त्यो होइन। जस्तो तपाईँ नागरिकतामा म दलित हुँ भनेर तपाईँले लेख्नुहुन्छ भने तपाईँलाई दलित नभनिकन के भन्ने त भन्नुहोस् त? दलित मैले यो अलिकति यो ठिक छ एकदम प्रश्न मात्रै रह्यो। दलित भन्दाखेरि आपत्ति भएन, दलित भनेर जातीय छुवाछुत गर्यो भने चाहिँ आपत्तिको कुरा हो। क्या मलाई कमल कुमार विश्वकर्माको ठाउँमा कमल कामी भनेर सम्मान गर्छ, कसैले छुवाछुत गर्दैन भनेदेखि मैले हिंता बोध गर्नुपर्ने आवश्यकता। मैले फेरि एकपटक दोहोऱ्याएँ यो प्रश्नलाई। दलित भन्ने बित्तिकै के बुझ्नुपर्छ आम जनमानसले? तपाईले अलिकति प्रश्न पारिदिनु। पहिलो त यो शब्दसँगको कुरा होइन। हजुर, यो दलित शब्द किन राख्यो? धेरै बहस चलेको र गैर दलितहरूले भन्ने गरेको। यहाँले भन्नुभएकै प्रश्न एकदम दलित भनेर राज्यबाट सेवा सुविधा पनि लिने अनि त्यस पछाडि फेरि जातीय छुवाछुत पनि गर्न नहुनेलाई भन्ने किसिमको कुरो चाहिँ गैर दलितहरूबाट जसले जातीय छुवाछुतलाई टिकाइ राख्नका लागि गरेको छ। अनि राज्यले सेवा सुविधा र जुन आरक्षणको व्यवस्था गरेको छ के दलित समुदायलाई माया गरेर दलित समुदाय चाहिँ पछि परे दुःख पाए यिनीहरूले चाहिँ यिनीहरूलाई अगाडि बढाउनु पर्यो भनेर दिएको होइन। अनि आरक्षणको विरोध जुन भइरहेको छ नि, दलितका लागि भएको 9% आरक्षणको मात्रै विरोध गर्ने, अरू 91% पनि त जनजातिले आरक्षण पाएको छ, महिलाले पाएको छ, त्यसको चाहिँ विरोध नगर्ने। अनि जो समुदायको पिँधमा परेको विपन्न, जसलाई सदियौँदेखि पशुभन्दा तल्लो व्यवहार गर्दै आइयो, त्यो समुदायले पाएको आरक्षणको चाहिँ विरोध गर्ने, सबैका आँखा त्यहाँ लाग्ने होइन। जुन शब्दले तपाईँ हामी पछि परेका छौँ भनिराख्नु भएको छ नि, त्यो शब्दले त्यही कुरालाई सुन्नुहोस्, त्यो शब्दले पछि परेकै हो। त्यही त यहाँको बुझाइ अथवा अन्य समुदायले भन्ने गरेको बुझाइ। मैले कमल कुमार विश्वकर्माको ठाउँमा कमल कुमार उपाध्याय राखेँ भने मलाई जातीय छुवाछुत नगर्ने मान्छे
हुन्छ जसले चिनेको छ। मैले थर परिवर्तन गर्ने बित्तिकै मलाई जातीय छुवाछुत अन्त्य हुन्छ? त्यसो त दलित समुदायभित्र पनि विश्वकर्माहरूको थर गौतम छ, सापकोटा छ, घिमिरे छ, पोखरेल छ, जति गैर दलितहरूका थरहरू छन् त्यो सबै दलित समुदायको थरहरू छन्। तैपनि त जातीय विभेद भइरहेको छ। त्यसकारण शब्दसँगको कुरा होइन, यहाँ व्यवहार परिवर्तन गर्नुपर्ने, शब्द परिवर्तन गर्नुपर्ने कुरा होइन, व्यवहार परिवर्तन गर्नुपर्ने कुरा हो। जहाँसम्म दलित शब्दको कुरा छ, पहिला नेपालमा यो पानी नचल्ने जातहरूलाई अछुत भन्ने गरिन्थ्यो। त्यो अछुतभित्र पनि थुप्रै जातिहरू अहिले राष्ट्रिय दलित आयोगले 26वटा जातिहरूलाई दलितको सूचीमा राखेको छ। दलित समुदाय जाति होइन, दलित समुदायको सूचीमा राखेको छ। अनि किन दलित शब्द राख्यो त भन्दा दलित शब्दको अर्थ दलिएको, हेपिएको, अन्यायमा पारिएको, अत्याचारमा पारिएको बृहत नेपाली शब्दकोशले बताउने अर्थ हो। यो राज्यबाट अन्यायमा पारिएको, अत्याचारमा पारिएको, हेपिएको भन्ने अर्थ जनाउनको लागि दलित शब्द राखेको र यो शब्दसँग हामीलाई घृणा छैन, सम्मान छ, गौरव छ। यही शब्दको कारणले गर्दा नेपालभरि तराईदेखि पहाडसम्म, हिमालसम्म रहेका 26वटा जातिहरू एकताको बन्धनमा बाँधिएका छौँ र दलित आन्दोलन यति माथि उठ्न सक्छ। कमल सर, ठिक छ, एकदम व्यावहारिकतामा जाउँ हामी। एकैचोटि परिवर्तन पनि त हुँदैन नि, होइन? एकैचोटि हुँदैन, तर बिस्तारै बिस्तारै छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 14 वर्ष भइसक्यो। एउटा कुरा, तपाईँको दिशा पिसा मुक्त क्षेत्र भनेर चाहिँ हाम्रो हेटौडादेखि लिएर नेपालको प्राय ठाउँहरूमा भइसकेको छ, तर के मुक्त भएको छ र? हामी सुरुवात नै गर्ने हो। अहिले कतिपय चर्बीहरू त अझै पनि बनाउन बाँकी छ। 90% त भएको छ नि, 90% भएकोलाई भगो मान्ने भन्ने छ। डेफिनेटली मैले भनिहालेँ नि, यो पनि त बिस्तारै हुन्छ। मैले अघि नै यो प्रसङ्गमा मैले जोडिन खोजेको कि यो कुरालाई 50-60 वर्षका हजुरआमा हजुरबुवाहरूलाई एकैचोटि त्यो व्यवहारमा लागू बनाउन पनि उहाँहरूलाई गाह्रो छ नि त। होइन, बिस्तारै हुन्छ भन्ने भइदियो। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। 25 वर्षको उमेर हामी पढे लेखेका हामी विद्वानहरूले उहाँहरूलाई पनि त चिन्न सक्नु पर्यो नि, ठाउँ अनुसार भेष बदल्न त सक्नु पर्यो नि, होइन? बिस्तारै हुन्छ भन्ने हो भने राजा ज्ञानेन्द्रले पनि बिस्तारै, उहाँ प्रजातन्त्रवादी हुनुहुन्थ्यो होला नि, राजनीतिक दलहरूले किन गणतन्त्र घोषणा गर्न त्यत्रो 19 दिने आन्दोलन र 10 वर्षे जनयुद्ध गरे? त्यस्तै 50-60 वर्षका मान्छेहरूले चाहिँ नमान्दाखेरि पनि पाउने हो भने यो देशमा 50-60 वर्षको मान्छे निमिट्यान्न कहिले हुन्छ? यो संस्कार हो। 50-60 वर्षको मान्छेले ल फलानोलाई चाहिँ भित्र पस्न दिन हुँदैन है, त्यसले चाहिँ छोको खानु हुँदैन है, त्यसका छोराछोरीसँग चाहिँ हेलमेल गर्नु हुँदैन है भनेर सानो 5 वर्षको बच्चालाई सिकाएको छ नि। अनि उसले त्यही सिक्दै आउँछ त, उसले त्यो 50-60 वर्ष हुँदा त्यही जर्जर भएर ऊ पनि फेरि त्यही हजुरबाउको स्थानमा जातीय छुवाछुत गर्ने बन्न पुग्छ। कमल सर, साँच्चै सबै 100% अरू जातिले दलित समुदायलाई यसरी नै हेलचेक ट्राई गरेर हेला गरेको, जस्तै त्यस्तो छुवाछुतको भावना गरेको तपाईँले भेट्नु भएको छ? होइन, यो त हुँदै होइन कि। मैले यही कुरा गरिराखेको छु। यही सुन्नुहोस्, 100% एकैचोटि क्लियर त हुँदैन नि। मैले यही क्लियर हुँदैन होइन, तपाईँको प्रश्न नै क्लियर भएन कि। तपाईँले सोध्न खोज्नु भए सबैले छुवाछुत गरेका छन् भन्न खोज्नु भए कि होइन 100% छुवाछुत मुक्त गर्न सकिन्छ भन्न खोज्नु? दुईटै मिलाएर बुझ्नुहोस् न। एउटा त सबैले छुवाछुत गरेको छैन, जातीय छुवाछुत सबैले गरेका छन् भन्ने होइन, सबै गैर दलित दलितको शत्रु हो भन्ने हुँदै होइन। हाम्रा थुप्रै मित्रहरू हुनुहुन्छ जसले चाहिँ जातीय छुवाछुत अन्त्य गर्नुपर्छ, यो समाजमा कलङ्कको रूपमा रहेको छ, यसले चाहिँ नेपाललाई विश्वमा कलङ्कित बनाएको छ। हामी विदेश गयौँ भने पनि त्यहाँ चाहिँ यो जातीय छुवाछुत गर्ने देशको मान्छे आयो, नेपाली भन्नुभन्दा पनि चाहिँ तिम्रो देशमा त एउटा मान्छेले अर्कोलाई छुनु हुँदैन रे, एउटाले छोको अर्कोले खानु हुँदैन रे, एउटा जातको उमेर पुगेको केटी अर्को जातको उमेर पुगेको केटाले बिहे गर्नु हुँदैन रे भनेर अपमान गरेको छ। यसलाई चाहिँ निमिट्यान्न पार्न लाग्नु पर्यो है साथी हो, हामी पनि तपाईँसँगै छौँ, लौ आन्दोलन गरौँ भनेर हिँड्नुभएका साथीहरू हुनुहुन्छ भने के गैर दलित जति दलितको सबै शत्रु भनेर मान्ने हो र? होइन, उहाँहरू हाम्रा मित्र शक्तिहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। यसमा क्लियर हुनुहोस्। ठिक छ, मैले यही कुरा तपाईँसँग क्लियर गर्न खोजिरहेको। अब 100% निमिट्यान्न गर्न सकिन्छ भनेर भन्नुहुन्छ भने यदि सबैले आफूलाई आफू मान्छे हो भनेर ठान्ने हो भने
यदि उसमा मानवता छ भने तपाईको पनि रगत रातो आउँछ, मेरो पनि रगत रातो आउँछ, तपाईको पनि भावना छ, मेरो पनि भावना छ भनेदेखि यसलाई चाहिँ 100% निमिट्यान्न गर्न सकिँदैन भनेर भन्नुपर्ने, त्यत्रो सगरमाथा चढ्नुपर्ने के छ? सती प्रथा उन्मूलन भयो, यो चाहिँ उन्मूलन हुन सक्दैन। तर राज्यको राजनीतिक दलको र सामाजिक व्यक्तित्वहरूको इच्छा शक्ति हुनु पर्यो। टाइम लाग्छ भनेर मेरो नातिको पालासम्म चाहिँ जातीय छुवाछुत अन्त्य होला नि त भनेर मैले सन्तोष मानेर बस्ने होइन। त्यत्रो सेना भएका राज्य शक्ति परिवर्तन गर्न समय लागेन, अनि यही राज्यले चलाएको नीति के एउटा संस्कार परिवर्तन गर्न चाहिँ बिस्तारै होला नि त भन्ने हो भने यो परिवर्तन नगर्ने बहाना हो। आजै गर्नुपर्छ, सबै लाग्नुपर्छ भनेर लागियो भने होला 2-4 वर्षमा चाहिँ गर्न सकिएला। खुला दिशामुक्त घोषणा अभियान 20औं वर्ष लगाएर गरे त होइन, 2 वर्षभित्रमा चाहिँ सम्पन्न भयो, बढी भयो 5 वर्ष भयो। राज्यले यदि त्यसरी गर्ने हो भने, यस्ता किसिमका कार्यक्रम लिएर आउने हो भने छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको छ। राज्यले हात धुने दिवसका लागि बजेट छुट्याउँछ, छुवाछुत मुक्त राष्ट्र घोषणालाई प्रचार प्रसार गर्न, सन्देश फैलाउनका लागि 5 पैसा खर्च गर्दैन, बजेट छुट्याउँदैन। अहिलेको आर्थिक वर्षको बजेटमा हेर्नुहोस्, त्यहाँ जातीय छुवाछुत न्यूनीकरण भन्ने शब्द कहीँ आएकै छैन। विभेद न्यूनीकरण भनिएको छ, त्यहाँ महिला र पुरुषका बिचमा हुने लैङ्गिक विभेद पनि हुन सक्छ, धनी र गरिबका बिचमा हुने वर्गीय विभेद पनि हुन सक्छ। गोल मोटोल रूपमा चाहिँ शब्द प्रयोग गरेर दलित समुदायलाई पछाडि पार्ने, यिनीहरूलाई राज्यको पहुँचमा कहिले पनि नल्याउने षड्यन्त्र जुन भइरहेको छ, यदि त्यसो हुने हो भने यहाँले भन्नुभएको जस्तो यो जातीय छुवाछुत सधैँ टिकाइराख्न र राज्यको 13-14% हाराहारीमा रहेका दलित समुदायमाथि सधैँ अन्याय अत्याचार गरिरहन यिनीहरूलाई सजिलो भइरहन्छ। कमल सर, अन्तमा जस्तो यो केसलाई कुनै पनि केसहरू चाहिँ राजनीतिकरण भएर चाहिँ अलिकति अभद्र भइराखेको अवस्था, यो केसलाई पनि त्यसरी मोडिन सक्छ कि भन्ने चाहिँ कतिपय मानिसहरूको त्यो आकलन पनि आएको छ। के भन्नुहुन्छ यो विषयमा? अन्तमा केही भन्नु? अब यो राजनीतिकरणमा एउटा पार्टीको अहिले मन्त्री कृष्ण गोपाल श्रेष्ठ नेकपा एमालेको हुनुहुन्छ, अरू राजनीतिक दलका मान्छेहरूले चाहिँ देखियो सरकारको चरित्र भनेर काखी बजाउन जरुरी छैन। यो चरित्र भएका मान्छे सबै पार्टीमा छन्। हिजो नेकपा माओवादीको जनार्दन शर्माले पनि रुकुमका 6 जना मान्छेहरू भाग्ने क्रममा भेरी नदीमा परेर मरेका हुन् भनेर भनेकै हुन्। माओवादीको पनि हालत देखिहाल्यो, नेपाली काङ्ग्रेसका पनि त्यस्तै घटनाहरू धेरै छन्। त्यसले गर्दाखेरि यो कुनै दलको व्यक्ति भएका कारणले गर्यो भनेर ताली बजाउनु हल्ला गर्नु भन्दा पनि यस्ता प्रवृत्ति भएका, यस्ता सोच भएका व्यक्तिहरू जुनसुकै दलमा हुन सक्छन्, जुनसुकै जातमा हुन सक्छन्। यो नेवारमा रहेछ, नेवार जति खत्तम त्यो पनि होइन। कपिल श्रेष्ठ जस्ता मान्छे हुनुहुन्थ्यो, मथुरा श्रेष्ठ जस्ता व्यक्तिहरू, मानवाधिकारवादी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो दर्जामा राखेर मिल्छ? मिल्दैन। त्यसै गरेर जनार्दन शर्मा जस्ता अरू शर्माहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मोदनाथ पसरित पनि एउटा बाहुन परिवारको मान्छे, उहाँ जातीय छुवाछुतको आन्दोलनको सुरुवात गर्ने मान्छे भन्दा पनि यो सोचका कुरा, व्यक्तिमा हुने सोचका कुरा हो। सोच परिवर्तन हुनु पर्यो। कुनै जातले बाहुनले गर्छ, नेवारले गर्छ, तामाङले गर्छ, मगरले गर्छ होइन, त्यो प्रवृत्ति भएका, त्यो सोच भएका मान्छेले गर्ने हो। यहाँ बाहुनले, नेवारले, छेत्रीले गर्छ भन्ने होइन, सोच र प्रवृत्तिमा भर पर्छ। अन्तमा केही भनिदिनुहोस्, रूपा सुनारले कसरी न्याय पाउनुहुन्छ अनि कस्तो खालको सरस्वती प्रधानलाई अब कस्तो खालको कठकडामा उभ्याउनुपर्छ? अब रूपाले न्याय पाउनु भनेको यो देशका 60 लाखको हाराहारीमा रहेका दलित समुदायले न्याय पाउनु हो, उनीहरूमा उत्साह फैलिनु हो। रूपा एउटा प्रतिनिधि पात्र हो, रूपाले भोगेको समस्या केही पनि होइन, यो त सानो एउटा घटना हो, झिल्को मात्रै हो। 26 जनाले गणतन्त्र स्थापना भइसकेपछि जातकै आधारमा ज्यान फाल्नु परेको छ नेपालमा। 350 भन्दा बढी जातीय छुवाछुतका घटनाहरू भएका छन्। यो रूपा एउटा प्रतिनिधि पात्र हो, त्यो मिडियामा आएको कुरा हो। त्यसले गर्दा रूपाले न्याय पाउने भनेको यो छुवाछुत कसुर र सजाय ऐन अनुसार
पीडकलाई कारबाही हुनुपर्छ र पीडकका पक्ष पोषण गर्ने सरकारी अख्तियार दुरुपयोग गर्ने मन्त्री जो हुनुहुन्छ उहाँलाई कारबाही हुनुपर्छ। त्यस पछाडि राज्यले यदि जातीय छुवाछुत अन्त्य गर्न जुन इच्छा शक्तिले नै यो घोषणा गरेको देखाउने हो भने राज्यका निर्णायक तहमा जस्तो योजना आयोगमा, राष्ट्रिय मानवाधिकार आयोगमा, राष्ट्रिय महिला आयोगमा, समावेशी आयोगमा, ती ठाउँहरू नीति निर्माण गर्ने ठाउँहरूमा पनि दलित समुदायको पछाडि पारिएका समुदायको प्रतिनिधित्व हुनुपर्छ। र यो समस्या जातीय छुवाछुतको समस्या भनेको दलितको मात्रै समस्याले दलितलाई मात्रै पिरोल्ने हो र यदि यो जातीय छुवाछुतको समस्या समाधान भएन भने दिन प्रतिदिन गैर दलितहरू दलित बन्दैछन्। रोचक लाग्न सक्छ, दिन प्रतिदिन गैर दलितहरू दलित बन्दैछन्। एउटा गैर दलितको छोरी दलितको छोरासँग बिहे गर्छ। अहिले अन्तर्जातीय विवाह, प्रेम विवाहको प्रचलन छ नि, अनि दलितको छोरी गैर दलितको छोरासँग बिहे गर्छ। त्यो दलितसँग बिहे हुने बित्तिकै छोरा भए पनि छोरी भए पनि उनीहरूको जात घटुवा हुन्छ, दलित बन्छ। त्यसकारण गैर दलितहरू दिन प्रतिदिन दलित हुँदैछन्। यो छुवाछुतको समस्या भयो भने जात घटुवाको समस्या गैर दलितहरूमा पनि। तपाईँले यो भनिरहँदाखेरि हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई, बाबुराम भट्टराईले त म कामी हुँ, म अब मेरो नामको पछाडि कामी राख्छु भनेर पनि भन्नुभएको थियो नि। यो विषयमा केही छ? त्यो भन्नका लागि, प्रचार गर्नका लागि हो। त्यो अनुसारको उहाँ प्रधानमन्त्री छँदाखेरि कार्यक्रम, नीति तथा कार्यक्रम ल्याउनु पर्थ्यो नि। त नीतिगत रूपमा कार्यक्रमहरू त ल्याइसकेका छ नि, होइन र? लिखित आयो, खालि खुस्टा आयो। त्यहाँ बजेट अनुसार कार्यान्वयन गर्ने, मैले अघि भने नि, हात धुने दिवस मनाउनका लागि लाखौँ रुपियाँ खर्च गरिन्छ। जातीय छुवाछुत मुक्त दिवस राज्यले दिवसका रूपमा पनि त्यो क्यालेन्डरमा समेत लेखेका छैन। त्यसका कार्यक्रमहरू पनि गर्दैन। अनि त्यहाँबाट कहाँबाट गर्न खोजिया भयो? यो त खालि देखाउनका लागि कागजको घोडा जतिसुकै सुन्दर बनाए नि त्यो दौडिँदैन, गन्तव्यमा पुग्दैन। यो कागजको घोडा मात्रै बनायो। दलित समुदायलाई चाहिँ फेरि पनि लालीपप जस्तो यति भनिदिएपछि यिनीहरू चुप लाग्छन्। यिनीहरूको राज्यमा देन त छ, यिनीहरूलाई माथि चाहिँ उठाउनु हुँदैन, थुम्थुम्याउनु पर्छ भन्ने किसिमका मात्रै व्यवहार अहिलेसम्म देखिएको छ। कमल सर, अन्तमा केही भन्न चाहनुहुन्छ? कसलाई के भन्नुहुन्छ? अब के भन्ने, यो समस्या समग्र राष्ट्रको समस्या हो। आफूलाई मान्छे हुँ भन्नेले अरूलाई पनि मान्छे हो भनेर सोच्नुपर्छ। र यो समस्या समाधान गरिएन भने दलित समुदाय त हामी यो पीडामा पिल्सिएका छौँ। गैर दलित समुदाय जसले आफूलाई उच्च जातको हुँ भनेर अहङ्कार गरिरहनु भएको छ, तपाईँका छोरा नाति छोरी भतिजीहरू पनि भोलि दलित बन्दैछन्। त्यसकारण त्यतातिर पनि सचेत हुँदै यो समस्या समाधान गर्न सबै लागि पर्नको लागि र यसलाई खालि हाँसी मजामा अहिले कोठा र कोटा भनेर जुन फेसबुकका वालहरूमा रमाइलो गरिएको छ, त्यो रमाइलोको मात्रै कुरा होइन। तपाईहरूले रमाइलो गरिरहँदा पशुभन्दा तल्लो जीवन जिउन बाध्य दलित समुदायको चर्याइरहेको घाउमा नुनचुक छर्किएको पनि हो भन्ने पनि बुझिदिनको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। धन्यवाद।